हेलो एभ्रिवान, वेलकम ब्याक। आज हामी सेन्ट जेभियरको पास्ट क्वेसन सल्भ गर्ने क्रमको सेट 2 मा छौँ। त्यसको पनि फिजिक्स पोर्सन हेर्नेछौँ है आज। ल लेट्स बिगिन। एउटा भेक्टर छ अरे भेक्टर ए, जसलाई चाहिँ वी टर्न्ड इट थ्रु इट्स इनिसियल पोइन्ट, देन द म्याग्निट्युड अफ चेन्ज इन भेक्टर इज। अब योले चाहिँ यो के हो, यो गलत छ। यो के भन्न खोजेको भने म्याग्निट्युड अफ चेन्ज अफ भेक्टर ए इज, यो भन्न खोजेको है। अब हेर, चेन्ज कसरी थाहा हुन्छ कुनै पनि चिजको? इनिसियल माइनस फाइनल गरेर, इनिसियल माइनस फाइनल गरेर, ठिक छ। फर इक्जाम्पल, तिमीसँग इनिसियल्ली 10 रुपियाँ थियो अरे, अहिले तिमीसँग 7 रुपियाँ मात्रै बाँकी छ। कति चेन्ज भयो भन्दाखेरि इनिसियल माइनस फाइनल गर्दाखेरि चेन्ज कति भयो? चेन्जलाई डेल्टाले डिनोट गर्ने चलन छ जेनरली। चेन्ज इक्वल्स टु RS3 हो। इनिसियल माइनस फाइनल गऱ्यो भने चेन्ज आउँछ। अब क्वेसनले भनेअनुसार हेरौँ। एउटा भेक्टर थियो अरे ए, यसलाई यसरी रोटेट गरियो अरे, यही भेक्टरलाई सर्टेन एङ्गल थ्रु है। यो भेक्टर ए थियो, यसलाई रोटेट गरेर, नयाँ भेक्टर जोडेको होइन, यसैलाई रोटेट गरेर यहाँ पुऱ्यायो। रोटेट कतिले भयो? एङ्गल थीटाले यो भेक्टर। अब भेक्टर भनेको त एउटा म्याग्निट्युडमा डिपेन्ड गर्छ, अर्को डिरेक्सनमा। रोटेट गर्दा म्याग्निट्युड त चेन्ज भएन, तर डिरेक्सन चेन्ज भयो। भन्नुको अर्थ यो भेक्टर इज इक्वल्स टु यो भेक्टर होइन, सो केही त चेन्ज भयो होला। अब यो चेन्ज कसरी थाहा पाउने? इनिसियल माइनस फाइनल गरेर। अब त्यो भनेको के हुन्छ? भेक्टर ए माइनस यो भेक्टर ए, यो भेक्टर ए माइनस यो भेक्टर ए को म्याग्निट्युड कति भनेर यो थाहा पायो भने चेन्ज आयो। तर यो पहिलाको स्केलर सब्ट्र्याक्सन जस्तो 10 - 7 = 3 गर्न मिल्दैन। किन मिल्दैन? किनकि यसमा त डिरेक्सनको पनि कुरा आउँछ। हामीले अगाडिको भिडियोहरूमा कुरा गरिसकेको छौँ भेक्टरलाई कसरी जोड्नुपर्छ भनेर। यो पनि त एडिसनै भयो। कस्तो खाले एडिसन? भेक्टर ए प्लस माइनस भेक्टर ए को म्याग्निट्युड होइन। हामीले भेक्टर ए प्लस भेक्टर बी गरेको थियो नि, यहाँ ए के छ? ए नै छ। बी के छ? माइनस ए छ। अब हामी फर्मुला युज गर्छौँ। अब यो बारे के फर्मुला कसरी आएको यो भन्नेमा कन्फ्युजन भइरहेको छ भने अगाडिको भिडियोहरू हेर्ने, त्यहाँ हामीले मजाले एक्सप्लेन गरेको छ है त, एडिसन अफ भेक्टर भन्ने भिडियोमा। अब यसको फर्मुला त के हुन्छ? ए प्लस बी को ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा हुन्छ। त्यही अनुसार यहाँ गर्दा ए स्क्वायर बी cos थीटा, यो रुट अन्डरभित्र। बुझिरहेछ है? अब हेर, यो ए स्क्वायर हो, यो पनि ए स्क्वायर हो, यो दुईटा जोडेर 2a स्क्वायर माइनस प्लस माइनस माइनस 2a स्क्वायर cos थीटा। फाइन, यो भन्छ रुट अन्डरमा। अब यहाँबाट 2a स्क्वायर कमन, 1 माइनस cos थीटा रुट अन्डर है। अब यो एलाई बाहिर निकालौँ, ए भयो रुट अन्डर 2 1 माइनस cos थीटाको हाफ एङ्गल फर्मुला लगाउँदा के हुन्छ? 2 साइन स्क्वायर थीटा बाई 2। अब हेर त, यो 2 र यो 2 ले 4 भयो। रुट अन्डर 4 भनेको बाहिर 2 निस्कियो, 2a। अब साइन स्क्वायर थीटा बाई 2 रुट अन्डर भित्रबाट निस्केर साइन थीटा बाई 2, यो आन्सर होइन। 2a साइन थीटा बाई 2, 2a साइन थीटा बाई 2। अब नेक्स्ट क्वेसन हेरौँ। While dusting a carpet, we give a sudden jerk or beat to it with a stick because inertia of rest के हुन्छ? यो कार्पेट छ होइन, यहाँ धुलै धुलो छ। तिमीले यो लट्ठीले ड्याममा हान्यौ भने, सडनली हान्यौ भने यो कार्पेट फ्लो भएर यता जान्छ हो। तर यहाँ भएको धुलोहरू, ओके, यो लट्ठीले हानेको जति कार्पेटको धुलो पनि यहीसँग जाला, तर यो रिजनको धुलोहरू त खस्छ नि त। किन? इनर्सिया अफ रेस्टको कारणले यिनीहरू यहीँ बसिरहेको छ, कार्पेट चाहिँ छोडेर पछाडि गयो अनि त्यही भएर यो यहीँ खस्यो। इनर्सिया अफ रेस्ट विल किप द डस्ट इन अ पोजिसन एन्ड द डट इज रिमुभ बाई मोमेन्ट अफ कार्पेट अवे। आन्सर यही हो। अब नेक्स्ट क्वेसन हेरौँ। अ पार्टिकल इज मुभिङ इन अ सर्कल विथ अ युनिफर्म स्पिड, इट हेज अ कन्सटेन्ट। ओके, कुनै पनि पार्टिकल सर्कलमा हिँड्दाखेरि एउटा विशेष खतरा चिज हुन्छ क्या। किन हामी जेनरली पार्टिकललाई सर्कलमा हिँडाउँछौँ थाहा छ? किनकि यो हामीलाई जेनरली चाहिएको हुन्छ काइनेटिक एनर्जी हो।
काइनेटिक एनर्जी पाउनलाई कुनै अब्जेक्ट हिँड्नुपर्छ। मान एउटा स्ट्रेट लाइनमा हिँड्यो भने पनि काइनेटिक एनर्जी आउँछ, सर्कुलर मोसनमा हिँड्यो भने नि काइनेटिक एनर्जी आउँछ। अब यहाँको अब्जेक्ट हिँडे स्ट्रेट लाइनमा हिँड्यो भने यो त भाग्छ नि त, कहाँ पुग्छ हिँडेको गर्नु पऱ्यो। तर एउटा सर्कल बनाऊ यत्रो सानो र यसलाई यो सर्कलमा जति स्पिड हिँड्न खोज्छ हिँड्न देऊ, खोइ हिँड्न देऊ, काइनेटिक एनर्जी पनि गेन गरिराखेको हुन्छ। तर यो अब्जेक्ट पनि भागेर कहीँ पनि पुगेको छैन। अब मेसिनहरू बनाउँदा त सानो स्पेसमा धेरै वर्क गर्न सक्ने बनाउनुपर्छ हामीले। ठुलो पुरा चाहिँ यो तिमीलाई चाहिँ 2 किलोमिटर 4 किलोमिटर लामो मेसिन भयो भने कति अप्ठ्यारो हुन्छ होला हैन। तर यहीँ घुमिराख्यो भने त यत्रो स्पेसमै पनि कति काइनेटिक एनर्जी हामीले जेनेरेट गर्न सक्यौँ नि। त्यही भएर सर्कुलर मोसन इज अ स्पेसल चोइस अफ इन्जिनियर्स क्या। त्यही भएर सर्कुलर मोसनको बारेमा डिटेलमा क्लास 11 मा पढिन्छ। बेसिक ज्ञान चाहिँ यहीँबाट नि थाहा पाऊँ हैन। र सर्कलमा हिँड्नलाई के चाहिन्छ, यसरी हामी डोरी बाँधेर घुमायो भने यो सर्कलमा हिँड्छ नि हैन। सेन्टरमा बसेर पुरै एउटा टुप्पोमा ढुङ्गा बाँधेर सुई घुमायो भने यता तानिराखेको हुन्छ तिमीले हो। तर यो तानेको कारणले यो यता आउँछ त आउँदैन, यो यता चाहिँ जानुपर्छ। यतै मात्र इनिसियली तिमीले तान्यौ भने के हुन्छ, यो यतै आउँछ। तर हामी इनिसियली सिधै यसरी घुमाउन थाल्दैनौँ नि, पहिला स्विङ गर्छौँ नि, 1-2 राउन्ड स्विङ गर्छौँ अनि मात्रै घुमाउन थाल्छौँ नि हैन। हो अब यो हामीले यो घुमाएको खासमा यता तानेकै हैन क्या, यो डिरेक्सन चेन्ज गर्ने गरी मात्रै फोर्स लगाउँछौँ क्या। हाम्रो हातले कसरी थाहा पाउँछ, हाम्रो माइन्डले थाहा पाउँछ। यति फोर्स लगायो भने चाहिँ जस्तै यो चिज त हामीले घुमाउँदाखेरि यता जान खोज्छ नि हैन। यता जान खोज्दाखेरि थोरै डिरेक्सन चेन्ज गरिदियो, यता जान खोजिरहेछ थोरै डिरेक्सन चेन्ज, थोरै डिरेक्सन मात्र चेन्ज गर्यो भने र यता तान्ने फोर्सले यता नतानिकन यो डिरेक्सनमा चाहिँ नघिसारिकन डिरेक्सन मात्र चेन्ज गर्यो भने सर्कुलर मोसन भयो नि हैन। हो यो फोर्सको काम डिरेक्सन चेन्ज गर्ने हो क्या खासमा, ठिक छ। जस्तै अर्थ र मुनको नि त केस त्यही हो। मुन यता गइरहेको छ, अर्थले तानेर डिरेक्सन मात्रै चेन्ज गर्छ क्या। मजाले तान्ने थियो भने त यता आइहाल्थ्यो नि, यो रेस्टमा थियो यता आएको। मुन आफ्नै तरिकाले यता जान खोजिरहेको छ तर हामीले जान दिइरहेको छैनौँ। यता जान खोज्छ, थोरै डिरेक्सन चेन्ज गरिदिइहाल्छ अर्थले। फेरि यो यता जान खोज्छ, फेरि डिरेक्सन चेन्ज गरेर यहाँ ल्याइहाल्छ। यता जान खोज्छ, बुझ्यो है। अब सर्कुलर मोसनमा यस्तो हुन्छ, यसको भेलोसिटी टेन्जेन्ट टु द्याट पोइन्ट हुन्छ। यसको एसेलरेसन 2 खाले हुन्छ, एउटा रेडियल अथवा चाहिँ सेन्ट्रिपिटल, अर्को हुन्छ टेन्जेन्सियल एसेलरेसन। यो यहाँबाट यहाँ पुग्छ अनि यहाँ पुग्छ नि, यो सर्कमफेरेन्समा युनिफर्म स्पिडमा हिँडिरहेको छ भने टेन्जेन्सियल एसेलरेसन 0। तर युनिफर्म भेलोसिटीमै यो रेडियसमा हिँडे पनि के अरे यो पेरिमिटरमा हिँडे पनि सर्कलमा हिँड्ने बित्तिकै एसेलरेसन हुन्छ। किन, डिरेक्सन चेन्ज भइराखेको छ नि त। जस्तै यो स्ट्रेट लाइनमा 5 मिटर पर सेकेन्डले हिँड्यो भने एसेलरेसन 0 हो। तर यही 5 मिटर पर सेकेन्डले यो सर्कलमा हिँड्यो भने एसेलरेसन 0 हुँदैन। के हुन्छ, v²/r हुन्छ। त्यो पछि डिस्कस गरौँला। सर्कलमा हिँड्न साथ युनिफर्म स्पिडमै हिँडे पनि एसेलरेसन हुन्छ है त। किनभने भेलोसिटी, चेन्ज इन भेलोसिटी भनेको एसेलरेसन हो। भेलोसिटी भनेको म्याग्निट्युड र डिरेक्सन दुईटा चिज हो। यो सर्कलमा हिँड्दा म्याग्निट्युड चेन्ज नभए पनि डिरेक्सन चेन्ज भइरहेको छ नि त, कहिले यता कहिले यता कहिले यता यता हैन। तर स्ट्रेट लाइनमा हिँड्दा त डिरेक्सन अलवेज यतै छ नि त। त्यही भएर यहाँ नो एसेलरेसन, डिरेक्सन पनि कन्स्ट्यान्ट, म्याग्निट्युड पनि कन्स्ट्यान्ट। यहाँ चाहिँ म्याग्निट्युड कन्स्ट्यान्ट भए पनि डिरेक्सन चेन्ज भएको कारणले देयर विल बी एसेलरेसन। त्यो एसेलरेसनलाई हामी सेन्ट्रिपिटल एसेलरेसन भन्छौँ अथवा रेडियल एसेलरेसन भन्छौँ है त। ओके, क्वेसनमा आउँ। द पार्टिकल मुभिङ इन अ सर्कल विथ अ युनिफर्म स्पिड, इट हेज कन्स्ट्यान्ट भेलोसिटी। कन्स्ट्यान्ट हुन्छ, हुँदैन। किन, डिरेक्सन चेन्ज हुने बित्तिकै भेलोसिटी चेन्ज भइहाल्यो। एसेलरेसन, ओके, एसेलरेसन क्यान मे नट बी कन्स्ट्यान्ट है। कस्तो बेलामा कन्स्ट्यान्ट हुन्छ, यो रेडियल एसेलरेसन मात्रै छ भने कन्स्ट्यान्ट हुन्छ mv²/r। तर टेन्जेन्सियल एसेलरेसन पनि छ भने कन्स्ट्यान्ट हुँदैन। तर यहाँ युनिफर्म स्पिड भनेको कारणले यो mv²/r इज रेडियल एसेलरेसन इज अलवेज कन्स्ट्यान्ट। सो दिस
इज कन्स्ट्यान्ट फर अ युनिफर्म सर्कुलर मोसन। काइनेटिक इनर्जी पनि कन्स्ट्यान्ट किनकि हाफ एमबी स्क्वायर हो। डिस्प्लेसमेन्ट इज नट कन्स्ट्यान्ट बिकज भेलोसिटी इज नट कन्स्ट्यान्ट। डिस्प्लेसमेन्टको पनि त डिरेक्सन हुन्छ। यहाँ यो पोइन्ट र यो पोइन्ट कन्सिडर गऱ्यौ भने यो डिरेक्सनमा छ डिस्प्लेसमेन्ट, यहाँ र यहाँ कन्सिडर गऱ्यौ भने यो पोइन्टमा छ डिस्प्लेसमेन्ट हैन, यो डिरेक्सनमा। सो यसको दुईटा आन्सर छ यहाँ, त्यो मध्येबाट बेस्ट छान्नु पर्दा चाहिँ काइनेटिक इनर्जी हुन्छ। इन अ सर्कुलर मोसन विच टु क्वान्टिटिज आर म्युचुअली पर्पेन्डिकुलर। के चाहिँ यो सर्कुलर मोसनमा हिँडिरहेको छ भने के चाहिँ म्युचुअली पर्पेन्डिकुलर हुन्छ त भनेर सोधेको छ है। भेलोसिटी टेन्जेन्सियल हुन्छ, एसेलरेसन अलवेज टुवर्ड्स द रेडियस हुन्छ। अब त सर्कलको थ्योरमै छ, टेन्जेन्ट इज अलवेज पर्पेन्डिकुलर टु द रेडियस। सो भेलोसिटी एन्ड सेन्ट्रिपिटल एसेलरेसन, यो सेन्ट्रिपिटल एसेलरेसन इज अलवेज डिरेक्टेड टुवर्ड्स दि सेन्टर। त्यही भएर अप्सन ए करेक्ट। द मास अफ द बडी एट द सेन्टर अफ द अर्थ इज, सेन्टर अफ अर्थमा मास के हुन्छ, मास त जहाँसुकै गयो नि चेन्ज हुँदैन नि। वेट सोचेर 0 लेखाउला नि, फेरि 0 होइन नि, त्यो त वेट भनेको थियो भने चाहिँ 0 हुन्थ्यो। तर मास इज फाइनाइट एन्ड पोजिटिभ। फाइन, कुनै एउटा लिक्विड छ अरे, यो भित्र चाहिँ हामीले चाहिँ वेट लिउँ रे कुनै अब्जेक्टको हैन। लस इन अ वेट, यसको वेट त लस हुन्छ किन, अपथ्रस्टले माथि ठेलिरहेको छ भने यो मानौ 10 केजी वेट थियो यसको भने 10 केजी वेट भनेको नि ट्रु है, तल आएर चाहिँ 10 केजी त मास हो भन्ने होइन है। 10 केजी फोर्स पनि भनेको हुन्छ, यो आफै इन्टरप्रेट गर्ने कुरा हो क्या। अब पछि तिमीहरू जति माथि जाँदै गर्छौ होइन, यस्तो इन्टरप्रिटेसनहरू आफै गर्दै गर्नुपर्छ क्या। कुनै न्युमेरिकलमा 10 केजी फोर्स इज अप्लाइड भनेको हुन्छ क्या। 10 केजी फोर्स भन्यो भने त यो त 10 न्युटन हुनुपर्ने, त्यस्तो रुन थाल्ने होइन क्या। F=mg हो नि होइन। 10 केजी फोर्स भनेको 10 × 10 भनेको चाहिँ 100 न्युटन हो क्या, बुझ्यो होइन। न्युमेरिकलमा कति ठाउँमा यो लेखेको नि पाइन्छ, 10 केजी फोर्स इज अप्लाइड भनेर। अनि अर्को चिज मिटर स्क्वायर र स्क्वायर मिटरमा पनि एकदम झुकिन सक्छ है। एउटा लेखेको हुन्छ मिटर स्क्वायर, अर्को लेखेको हुन्छ स्क्वायर मिटर। 7 मिटर स्क्वायर SQUARE लेख्यो भने 7 मिटरको स्क्वायर भनेको 7 स्क्वायर मिटर भन्यो भने चाहिँ युनिट मिटर स्क्वायर भनेको हो क्या। ठिक छ, यो बुझ्यो नि। एउटा कुन भिके श्रेष्ठको कुनै एउटा न्युमेरिकल इक्जाम्पलमा छ क्या, यहाँ यही चिज छ होइन। मिटर स्क्वायर लेखेको छ, यो मिटर चाहिँ केही चिजको डाइमेन्सन दिएको हो क्या, यसरी यो रुफ अथवा केहीको भनेको हो यो। 7 मिटर स्क्वायर भन्यो भने 7 मिटर साइज भएको स्क्वायर हो भन्ने बुझ्नु। तर 7 स्क्वायर मिटर भन्यो भने 7 मिटर स्क्वायर भनेर यसरी युनिट दिएको हो भन्ने बुझ्नु है। यो इक्जाम्पलको मैले कहीँ फोटो भेटेँ भने हाल्छु, तर भिके श्रेष्ठको कुनै एउटा इक्जाम्पलमा यो दुईटा बीच कन्फ्युजन हुने गरी युज गरिएको छ। त्यही भएर यो थाहा पाइराख्नु, स्क्वायर मिटर भन्यो भने युनिट हो, मिटर स्क्वायर भन्यो भने जियोमेट्री हो। यस्तो लिक्विड थियो, लिक्विडमा एउटा कुनै एउटा यो 10 केजी थियो भने तिमीले यसलाई वे गर्दाखेरि वेइङ मेसिनले यसलाई चाहिँ तौलियो भने, वेटिङ मेसिन होइन है, वेइङ मेसिन हो, तौलियो भने 7 केजी जति मात्र आउला। किनकि अपथ्रस्टले माथि उचालिराखेको छ त, यसको फुल क्यापेसिटीले तल ठेल्न सक्दैन हो। फाइन, अब यो चाहिँ केमा डिपेन्ड गर्छ त, 7 केजी देखाउने कि अब 8 केजी पनि देखाउन सक्ला अथवा 6 केजी पनि देखाउन सक्ला। यो केमा डिपेन्ड गर्छ भन्दा भोल्युम अफ अब्जेक्टमा कि मास, सेप, डेन्सिटी अफ बडी अन्ली है। अब यसको आन्सर लस इन वेट भनेको के हो, अपथ्रस्ट जति हो त्यति नै हो। अपथ्रस्ट केमा डिपेन्ड गर्छ, GV हो। अब रो भनेको के हो, डेन्सिटी अफ बडी होइन नि, डेन्सिटी अफ लिक्विड हो। त्यही भएर यो अप्सन गलत। G ग्राभिटी भइहाल्यो। V भनेको के भयो, भोल्युम अफ बडी हो नि, भोल्युम अफ लिक्विड होइन। यहाँ झुकिन्छ है धेरै मान्छेहरू। यो भनेको डेन्सिटी अफ लिक्विड हो, यो भनेको भोल्युम अफ अब्जेक्ट हो। फर इक्जाम्पल तिमी स्विमिङ पुलमा डुब्दाखेरि तिमीले जति अपथ्रस्ट एक्सपिरियन्स गर्यौ नि, तिमी गएर ठुलो समुद्रमा डुब्दाखेरि पनि त्यति नै अपथ्रस्ट लाग्ने हो क्या तिमीलाई। त्यो स्विमिङ पुलमा भएको पानीले डिटरमाइन गर्दैन क्या।
अब तिमी आधा मात्रै डुबेको छौ भने त डिटरमाइन गर्छ हैन, तिमी कति डुबेको छौले डिटरमाइन गर्छ क्या, तिम्रो भोलमले डिटरमाइन गर्छ। ठिक छ। सो यसको आन्सरलाई अझै क्लियरली एक्सप्लेन गर्न भोलम अफ बडी इक्जाम्पल दिन्छु म। यो लिक्विड थियो हैन, यहाँ तिमीले वेइङ मेसिन राखेको छ र यसलाई चाहिँ पुरै यत्रो टाइट बनाएर हाल्यो। यो 10 केजी छ तर खाँदेर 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 हाल्यो सानो बनाएर। यसको वेट लगभग 9 जति मात्र देखाउँछ होला, तर त्यही 10 केजीकै चिज छ यहाँ वेइङ मेसिन, यो लिक्विड वाटर जेसुकै हुनसक्छ। यसलाई पुरा त्यही 10 केजी नै हो तर तिमीले लुज बनायो क्या, यो टाइट अघि खाँदेको थियो कुटी कुटी, अहिले यसलाई लुज बनाइदियो हैन, अनि यत्रो बनायो लुज बनाएर। तर मास कति छ 10 केजीको 10 केजी नै छ है। अनि यहाँ राख्यौ भने अनि पानीमा पुरै डुबायो, अघि कति देखाएको थियो 10 लाई 9 देखाएको थियो, अब यसलाई 8 जति देखाउँछ होला। सबै चिज उही हो तर हामीले भोलम मात्रै चेन्ज गर्यौं। सो अपथ्रस्ट ज्यादा लाग्यो, यसलाई त्यहाँ अनिखेर वेइङ मेसिनले देखाएको वेट चेन्ज भयो। बुझ्यो है, भोलम अफ बडीमा डिपेन्ड गर्छ है, भोलम अफ लिक्विडमा डिपेन्ड गर्दैन है कहिले पनि अपथ्रस्ट। ल सर्फेस टेन्सन, सर्फेस टेन्सन भनेको के हो, यो बेसिकली एउटा फोर्स हो। यस्तो जाली जस्तो देखिन्छ नि त्यो पानीमा, बिस्तारी यहाँनिर एउटा पिन राख्यो भने यहाँ पिन पानीबाट नछिरेको एक्सपेरिमेन्टहरू खुब पपुलर छ नि। यो केले गर्दाखेरि नछिरेको भने यहाँ जाली जस्तो फर्म हुन्छ क्या, त्यसलाई सर्फेस टेन्सन भन्छौँ हामी। यो दुईटा एटम बीच एकअर्कालाई एट्र्याक्ट गर्छ हैन, अनिखेर एकअर्कालाई एट्र्याक्ट गरेकै कारणले एउटा नेट लाइक स्ट्रक्चर बन्छ। यहाँ भएको यहाँ चाहिँ किन सर्फेस टेन्सन छैन भने यसलाई चारैतिरबाट बराबर फोर्सले तानेको छ, त्यही भएर यसले नेट जस्तो एक्ट गर्नै पाउँदैन। तर यो टुप्पोको अब्जेक्टहरूलाई त यहाँ माथिबाट तान्नलाई अर्को, यहाँकोलाई त माथिबाट तान्नलाई यो छ, तर यो डिरेक्सनको लागि त माथिबाट तान्ने नै छैन भने साइड साइडमा मात्रै एकअर्कालाई तान्छ। इमेजिन एउटा डोरी स्ट्रेच गरे जस्तो भयो नि त हो। त्यही भएर सर्फेस टेन्सन अराइजेस ड्यू टु कोहेसिभ फोर्स बिट्विन टु मलिक्युल। यो सेम टाइप अफ मलिक्युलले एकअर्कालाई तान्ने फोर्सलाई कोहेसिभ फोर्स भन्छ है। एडेसिभ फोर्स भनेको चाहिँ के हो, तिमीले सुपर ग्लु अर्को एउटा कुनै सर्फेसमा लगाएर भित्तामा टाँस्छौ नि, त्यो चाहिँ एडेसिभ भन्छौ नि। सुपर ग्लु अनि फेभिकलहरूमा बाहिर लेखिरहेको हुन्छ क्या व्हाइट एडेसिभ भनेर। त्यो भनेको दुईटा डिफ्रेन्ट टाइपको मलिक्युललाई जोड्नु छ, जस्तै पेपरलाई वालमा जोड्नु छ नि त हैन, त्यो एडेसिभ फोर्स हो डिफ्रेन्ट टाइपको मलिक्युललाई। तर सेम टाइपको मलिक्युलले एकअर्कालाई तानेर जोड्यो भने त्यो कोहेसिभ फोर्स हुन्छ है त, कोहेसिभ फोर्स। ल अर्को नि छ टेम्परेचर इन्क्रिज भयो भने भिस्कोसिटी के हुन्छ। भिस्कोसिटी भनेको के हो, कति सजिलै बग्छ भनेर हो क्या। मह सजिलै बग्छ त बग्दैन नि, पानी सजिलै बग्छ नि। अब मह इज मोर भिस्कस देन वाटर, हनी इज मोर भिस्कस देन वाटर है। अब महमा तिमीले आगो लगाऊ त मह पनि सजिलै बग्छ नि हैन। त्यही भएर भिस्कोसिटी अफ लिक्विड व्हेन टेम्परेचर इन्क्रिजेज, लिक्विडको चाहिँ भिस्कोसिटी के हुन्छ घट्छ तर ग्यासको चाहिँ बढ्छ है। किन, भिस्कोसिटीको दुईटा रिजन हुन्छ जुन म यहाँ लेख्दैछु है त। पहिलो हो कोहेसिभ फोर्स, यो लिक्विडमा लागु हुन्छ। दोस्रो हो मलिकुलर मोमेन्टम ट्रान्सफर, यो ग्यासमा लागु हुन्छ। यो भनेको के हो म एक्सप्लेन गर्छु है त। कोहेसिभ फोर्स भनेको माथि पनि एक्सप्लेन भएको थियो, सिमिलर मलिक्युल बीच लाग्ने फोर्स। लिक्विडमा के हुन्छ, यो लिक्विड हो भने यो नजिकै हुन्छ नि एटमहरू हैन, मलिक्युलहरू एटमहरू। अब सोलिडमा झन् टाइट होला हैन, लिक्विडमा नजिकै हुन्छ हो। अब यो एक अर्कालाई यिनीहरूले फोर्स लगाउँछ हो, विक फोर्स लगाइराखेको हुन्छ। अब तिमीले यहाँबाट हिट दिए पछाडि यो फोर्स के हुन्छ, यिनीहरूको डिस्टेन्स टाढा हुन्छ, यो फोर्स पनि विक हुँदै जान्छ। त्यही भएर अघि एक अर्कालाई फोर्स लगाएर तानेर राखेको थियो र बग्न अप्ठ्यारो थियो। अब तिमीले हिट लगाइदेऊ, लिक्विडमा हिट लगायो भने यो एक अर्कालाई तान्ने फोर्स विक हुन्छ, सजिलै बग्न थाल्छ हो। लिक्विडमा टेम्परेचर बढ्यो भने भिस्कोसिटी घट्छ। किन थाहा भयो, यो इन्ट्रामलिकुलर फोर्स विक भएर।
अब ग्यासमा चाहिँ भिस्कोसिटी कसरी आउँछ भने यो ग्यास भयो, यो त लिक्विडमा जति धेरै मलिक्युल हुँदैन, अलि टाढा टाढा हुन्छ, डेन्सिटी कम हुन्छ, त्यही भएर यो चाहिँ एकअर्कामा कोलिजन भइराख्ने हुन्छ हो, ठोकिराख्छ क्या ड्याङ ड्याङ एक आपसमा। यो ठोकिएको कारणले अगाडि सजिलै बग्न नसक्ने हुन्छ। अब तिमीले यहाँबाट हिट लगायौ भने त एकअर्कामा झन् ऱ्यान्डमली ठोकिन थाल्छ क्या, ड्याङ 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 पुरै ठोकिन थाल्छ। यो यहाँबाट जान खोज्यो अगाडि तर ठोकिहाल्यो, किनकि तिमीले यहाँबाट हिट दिएर इनर्जी ज्यादा बनाएको छौ, सबै जिगज्याग मोसनमा हिँडिराखेको छ, त्यही भएर मलिकुलर मोमेन्टम ट्रान्सफर ज्यादा भयो अनि आफू बिच नै ठोकियो, अगाडि बढ्नै पाएन, बग्न पाएन भने भिस्कोसिटी हाई भयो। त्यही भएर यहाँ चाहिँ ग्यासको केसमा चाहिँ टेम्परेचर बढ्यो भने भिस्कोसिटी पनि बढ्छ है। समरीमा लिक्विडमा टेम्परेचर बढ्दा भिस्कोसिटी डाउन, ग्यासमा टेम्परेचर बढ्दा भिस्कोसिटी अप। किन भनेर रिजन मैले भर्खरै एक्सप्लेन गरेँ। त्यसको नि समरीमा भन्नुपर्दा यो मलिकुलर फोर्स विक भएर यो मलिकुलहरू एकदम एक्साइटेड भएर एक आपसमा ठोकिएको गरेर मोमेन्टम ट्रान्सफर गरेर। सो आन्सर के भयो हाम्रो? विथ टेम्परेचर इन्क्रिज भिस्कोसिटी अफ लिक्विड एन्ड ग्यास इन्क्रिजेस। नो, यो होइन, यो पनि होइन, यो पनि होइन। भिस्कोसिटी अफ लिक्विड डिक्रिजेज वाइल द ग्यास इन्क्रिजेज। यो डी ट्रु हो। यो अल्फा है, यहाँनिर मिस टाइप भएको थियो, त्यही भएर मैले मिलाएको। ओके, पहिलो कुरो यो एउटा लट्ठी हो, तिमीले यहाँनिर हिट लगायौ भने के हुन्छ? यो यता बढ्छ, यो यता बढ्छ हैन? योलाई लिनियर एक्सपेन्सिभिटीलाई हामी अल्फाले जनाउने गर्छौँ। अब एउटा यो प्लेट हो, पत्ता हो, तिम्रो पेपर हो, सोच फलामको पेपर हो। तिमीले यसलाई मजाले यहाँबाट हिट दियौ भने यो यता पनि बढ्छ, यो यता पनि बढ्छ हो, दुईटा डिरेक्सन भयो नि त। यसलाई हामी बीटा भन्छौँ। दुईटा डिरेक्सनमा बढ्ने भएको कारणले बीटा इक्वल्स टु 2 अल्फा हुन्छ म्याथमेटिकल्ली। दुईटा लिनियर डाइमेन्सन छ नि त हैन। अब यो भोलम भयो, कुनै एउटा सोच यो रुबिक क्युब हो तर फलामको। यो कता कता एक्सपान्ड हुन सक्छ हिट दियो भने तिमीले? एउटा यो डिरेक्सनमा हैन, एउटा यो डिरेक्सनमा, एउटा यो डिरेक्सनमा। अब तीनटा डिरेक्सनमा एक्सपान्ड हुन पाउने भयो। यसलाई हामी भोलम एक्सपेन्सिभिटी भन्छौँ। त्यसको सिम्बल हुन्छ गामा, जुन विच इज इक्वल्स टु 3 अल्फा हुन्छ। किन? अल्फा एउटा लाइन लिनियर मोसनमा थियो भने एरियाको 2 अल्फा, भोलमको 3 अल्फा। ठिक छ है, यो चाहिँ बेसिक नलेजको लागि भनेको हो मैले। अब यहाँ आएर हेरौँ है त, क्वेसनमा आउँ। विथ अ लिक्विड विथ कोफिसिएन्ट अफ भोलम एक्सपेन्सिभिटी यति इज फिल्ड इन अ कन्टेनर अफ मेटेरियल ह्याभिङ कोफिसिएन्ट अफ लिनियर एक्सपेन्सिभिटी अल्फा इफ द लिक्विड ओभरफ्लोज अन हिटिङ। ओके फाइन, यो एउटा भाँडो छ अरे जसको लिनियर एक्सपेन्सिभिटी अल्फा छ अरे। यसको लिनियर एक्सपेन्सिभिटी अल्फा हो भने यसको भोलम एक्सपेन्सिभिटी 3 अल्फा हुन्छ। किन? तीनटा डिरेक्सनमा एक्सपान्ड हुनु छ। अब यसलाई टमक्क भरेको छ अरे लिक्विडले, जसको भोलम एक्सपेन्सिभिटी गामा छ अरे। अब तिमीले यहाँबाट हिट लगायो अरे, हिट लगाउँदा यो लिक्विड पोखियो अरे। यो पोखिनु भन्नुको अर्थ त लिक्विड छिटो एक्सपान्ड भयो नि हैन। भाँडो पनि एक्सपान्ड हुन्छ, लिक्विड पनि एक्सपान्ड हुन्छ। अब यो कन्टेनर छिटो एक्सपान्ड भएको भए के हुन्थ्यो? कन्टेनर यत्रो ठुलो भइसक्थ्यो, लिक्विड यहीँ रहिरहन्थ्यो, पोखिँदैन थियो। तर लिक्विड पोखियो भन्नुको अर्थ त के भयो? कन्टेनर यत्रै रह्यो, लिक्विड चाहिँ बढेर यहाँ माथि पुग्यो। त्यही भएर त यो माथिको रिजन जति पोखिएर तल झर्यो। सो लिक्विडको के थियो? गामा। गामा चाहिँ ठुलो रहेछ, गामा इज बिगर देन 3 अल्फा भन्नुको अर्थ लिक्विड इज ग्रेटर देन भेसल भनेको जस्तै त भयो नि, भोलम एक्सपान्ड हुने रेट। सो आन्सर के हुन्छ हाम्रो? बी। टु किप द करेक्ट टाइम वाच आर फिटेड विथ अ ब्यालेन्स मेड अफ। ओके, यो एउटा यत्रो लट्ठी छ, यो यत्रो ठुलो लट्ठी छ, यी सँगै टाइट गरेर यसरी तिमीले सेक गर्यौ भने यो लट्ठीलाई यहाँ पुगेर यहाँ आउन धेरै टाइम लाग्ला कि यो लट्ठीलाई एक साइकल कम्प्लिट गर्न कुनलाई धेरै टाइम लाग्छ? पक्कै पनि लामो लट्ठीलाई। तिमीले ट्राई नै गरे हुन्छ। छोटो पेन कति सजिलै हल्लिन्छ यस्तो गर्दा, तर लामो डोरीमा बाँधेर यसरी झुन्डाउ त, हल्लाउ त,
कुनै यसरी लामो डोरीमा बाँध केलाई अनि हल्लाउ त, कति धेरै टाइम लाग्छ एक साइकलै कम्प्लिट गर्न हो। भन्नुको अर्थ टाइम पिरियड लेन्थमा डिपेन्ड गर्दो रहेछ हो। सो तिमीले क्लकमा यत्रो सुइरो अथवा चाहिँ लेट्स से आवर ह्यान्ड फिक्स गर्यौ भने यसको लेन्थ चेन्ज भयो भने त के हुन्छ, यसको लेन्थ चेन्ज भयो भने त पिरियड चेन्ज हुन्छ। अहिलेको जस्तै लामो भयो भने त धेरै समय लाग्छ यताबाट यता आइपुग्न। सो यसको लेन्थ चेन्ज नै हुनु हुँदैन। त्यसैले हामी इन्भार भन्ने एउटा मेटेरियल प्रयोग गर्छौँ क्या। यो चाहिँ टेम्परेचर घट्यो भने पनि आफू श्रिङ्क भएर सानो हुँदैन, यहाँ पुरै हिट आयो भने पनि एक्सपान्ड हुँदैन। यो नभए पछाडि के, यो यसको लेन्थ कन्स्ट्यान्ट भए पछाडि टाइम पिरियड जहिले पनि सेम राख्ने भयो। त्यही भएर वाच हुँदी इन्भार प्रयोग हुन्छ। फाइन। द अमाउन्ट अफ हिट रिक्वायर्ड टु राइज द टेम्परेचर अफ 1 kg थ्रु 1 डिग्री सेल्सियस भनेको त यो त डेफिनेसन हो, स्पेसिफिक हिट। ओके, नेक्स्ट क्वेसन। एउटा लाइट एउटा मिडियमबाट अर्को मिडियममा एयरबाट ग्लासमा गयो भने के चेन्ज हुन्छ, के चेन्ज हुँदैन? फ्रिक्वेन्सी कहिल्यै पनि चेन्ज हुँदैन, वेभलेन्थ मात्रै चेन्ज हुन्छ है। यसको आन्सर के भयो त्यो हिसाबले? फ्रिक्वेन्सी रिमाइन्स द चेन्ज बट वेभलेन्थ डिक्रिजेज। अब किन भन्ने क्वेसन उठ्न सक्छ, त्यसको चाहिँ आन्सर यस्तो छ क्या। फ्रिक्वेन्सी कन्स्ट्यान्ट किन भयो भने वेभलेन्थ चेन्ज भएर हो क्या। वेभलेन्थ भनेको के हो, एक साइकलमा कति हिँड्न सक्यो भन्ने कुरा भयो। एक साइकलमा कति हिँड्न सक्यो भन्ने कुरा केमा डिटरमाइन गर्छ? स्पिडमा। अप्टिकल्ली डेन्स र अप्टिकल्ली रेयरर मिडियम हुन्छ। जस्तै लाइट, भ्याक्युमहरू भनेको अप्टिकल्ली रेयरर मिडियम, के अरे एटमोस्फियर, भ्याक्युमहरू भनेको अप्टिकल्ली रेयरर मिडियमहरू हो। यहाँ एकदम स्पिड हाई हुन्छ, तर वाटर हुँदै ग्लासमा छिर्यो भने यसको स्पिड घट्छ। स्पिड घट्नु भनेकै वेभलेन्थ घट्नु हो। वेभलेन्थ घट्नु भनेको यत्रो भयो अरे ल वेभलेन्थ। अब वेभलेन्थ सानो भयो भने फ्रिक्वेन्सी भनेको चाहिँ फेरि 1 सेकेन्डमा कतिवटा साइकल कम्प्लिट हुन्छ भन्नु हो। स्पिड घट्यो तर यसले हिँड्नुपर्ने डिस्टेन्स पनि घट्यो, त्यही भएर फ्रिक्वेन्सी चाहिँ मेन्टेन हुन्छ क्या। त्यति क्लियर भएन होला होइन, किनकि एकदम इन्टर रिलेटेड छ। अब किन रिफ्र्याक्सन हुन्छ, यो सब क्वेसनको आन्सरहरू म अप्टिक्स पढाउँदाखेरि नै गरौँला है। ओके, यहाँबाट छिर्दा यो लाइटको स्पिड त घट्छ किनकि यो डेन्सर अप्टिकल्ली डेन्सर मिडियम हो, तर स्पिड घट्ने बित्तिकै किन बेन्ड हुनु पर्यो त? यो सबै क्वेसनहरूको आन्सर चाहिँ म लाइट पढ्दै गर्छु। यसलाई एज अ रे होइन, एज अ हामीले कन्टिन्युअस अब्जेक्टको रूपमा हेऱ्यौँ भने क्लियर हुन्छ। आई विल एक्सप्लेन इट लेटर है त। अहिले यति बुझिराख, फ्रिक्वेन्सी चेन्ज हुँदैन, वेभलेन्थ चेन्ज हुन्छ। अप्टिकल फाइबर मे बी युज टु ट्रान्समिट सिग्नल विथआउट एप्रिसिएबल लस अफ एनर्जी। अप्टिकल फाइबरबाट चाहिँ एनर्जी लस नभइकन ट्रान्सपोर्ट गर्न सकिन्छ। तारबाट त हिटको रूपमा एनर्जी रिलिज हुन्छ होइन, सिग्नल पठाउँदाखेरि, तर अप्टिकल फाइबरबाट चाहिँ हुँदैन। किनभने यो त टोटल इन्टरनल रिफ्लेक्सनमा बेस्ड छ क्या। यहाँबाट तिमीले कुनै सिग्नल पठायो, यहाँ ठोकिन्छ, यो यता नगएर यो यता फिर्ता आउँछ। लाइट नै हो क्या, यसरी टोटल इन्टरनल रिफ्लेक्सन हुँदै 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 हाम्रो जहाँ डेस्टिनेसन हो त्यहाँसम्म चाहिँ हाम्रो सिग्नल पुग्छ। अलिअलि त लस हुन्छ तर नहुनु पर्ने हो, किनकि यो त लाइट हो नि त होइन। त्यही भएर यहाँ विथआउट एप्रिसिएबल लस अफ एनर्जी भनेर लेखेको हो क्या। 13 को बी। आइन्स्टाइन वाज अवार्डेड नोबेल प्राइज फर हिज फोटो इलेक्ट्रिक इफेक्टमा हो है। आइन्स्टाइनलाई नोबेल प्राइज फोटो इलेक्ट्रिक इफेक्ट पत्ता लगाएको कारण दिएको। यो सबै चिज उसैको वर्क हो होइन। अब सबैभन्दा कडा वर्क त उसको यो जेनरल थ्योरी अफ रिलेटिभिटी होला। एसेलरेटेड बडीहरूले टाइम एन्ड स्पेस अब्जर्भ गर्दा के हुन्छ त भन्ने कुरा। स्पेसल थ्योरी अफ रिलेटिभिटी चाहिँ एउटा स्ट्रेट लाइनमा हिँडिराखेको कन्स्ट्यान्ट भेलोसिटीमा हिँडेकोले कुनै पनि अब्जेक्टलाई अब्जर्भ गर्दा, टाइम एन्ड स्पेसलाई अब्जर्भ गर्दा के हुन्छ त भन्ने होइन। अनि त्यो टाइम श्रिङ्केज, यही डिरेक्सनमा चाहिँ यो अब्जेक्टको लेन्थ घट्ने कुराहरू स्पेसल थ्योरी अफ रिलेटिभिटीले गरेको हो भने यो टाइम स्पेस फ्याब्रिक, अनिखेर चाहिँ यो ग्राभिटेसनल यो न्युटनले एक्सप्लेन गरेको ग्राभिटेसन भन्दा नि यो त्यो स्पेस फ्याब्रिकमा डेन्ट परेको कारण भन्नेहरू जेनरल थ्योरी अफ रिलेटिभिटीले एक्सप्लेन गरेको हो। तर उसलाई नोबेल प्राइज चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट एक्सप्लेन गरे बापत दिएको हो। फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ के हो भने कुनै एउटा यहाँ
मेटल राख, यहाँबाट लाइट आउँछ हैन, अनि माथिबाट एउटा स्पेसिफिक, अब हाम्रै जेनरल लाइट हैन, स्पेसिफिक वेभलेन्थ भएको लाइटले यहाँ हान्यो भने सर्टेन इनर्जी यहाँको इलेक्ट्रोनलाई दिन सक्यो भने यो फोटोनले हानेर यो इलेक्ट्रोन उछिटेर जान्छ। अब हामीले यति धेरै लाइट हान्न यहाँबाट डङ्किडङ हराउन सक्यौँ कि यहाँबाट इलेक्ट्रोनहरू फुत्किफुत उफारेर हामीले चाहिँ यता यता पठाउन सक्यौँ भने के हुन्छ, इलेक्ट्रोनको फ्लो गराउन सकिन्छ। इलेक्ट्रोनको फ्लो भयो भने करेन्ट हुन्छ। यही प्रिन्सिपलमा बेस भएर हाम्रो सोलर प्यानलले काम गर्छ। ल आजलाई यति। थ्याङ्क यू फर वाचिङ। सी यू सुन। नेक्स्ट भिडियो छिटै आउँछ।